अब अघि अघि हाम्रो हाम्रो क्लबहरूको क्लबहरूको कुरा, कुरा अस्ति अस्ति फर्स्ट फर्स्ट टाइम टाइम म म चाहिँ चाहिँ त्यो त्यो के के अरे अरे रियल रियल क्लबमा क्लबमा पोस्ट पोस्ट दिएँ नि दिएँ त नि त होइन होइन ब्रो? ब्रो? त्यो हाम्रो डिक्ची डिक्चीमा अब ब्रो, ब्रो म म त त सोच्थेँ सोच्थेँ कि कि अब अब यो यो युट्युबहरू युट्युबहरू हेरेर हेरेर होला होला कि कि म म त त सोच्थेँ सोच्थेँ कि कि नर्क नर्क बोइजहरूको बोइजहरूको जस्तै जस्तै हुन्छ हुन्छ अब अब गेटी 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 होइन, होइन, अब अब खतरा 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 गीत गीत होइन होइन ब्रो? ब्रो? अब अब मैले मैले त त त्यस्तै त्यस्तै सोचेको सोचेको थिएँ थिएँ घन्टा घन्टा क्लब क्लब त त अब अब मलाई मलाई चाहिँ चाहिँ मजा मजा आउने आउने बुझ्यौ बुझ्यौ ब्रो? ब्रो? घन्टा घन्टा ब्रो ब्रो यो यो सिलगढीको सिलगढीको क्लब क्लब त्यो त्यो पनि पनि ट्युजडे ट्युजडे गइदिएको गइदिएको घन्टा घन्टा ब्रो ब्रो इमी इमी लाग्दो, लाग्दो, म म त त जिन्दगीमा जिन्दगीमा जाँदिनँ जाँदिनँ क्लब क्लब भन्ने भन्ने यस्तो यस्तो खालको खालको क्लब क्लब गइदिएँ गइदिएँ ब्रो ब्रो? म म त त साँच्ची साँच्ची भनेको भनेको ब्रो, ब्रो, म म त त अभियसली अभियसली तर तर अभियसली अभियसली अब अब मैले मैले नर्कमा नर्कमा हेरेको हेरेको त त अब अब ब्रो ब्रो के के अरे अरे स्ट्रिपर्सहरू स्ट्रिपर्सहरू सिन सिन हुन्छ हुन्छ होइन होइन ब्रो? ब्रो? अभियसली अभियसली स्ट्रिपर्सहरू स्ट्रिपर्सहरू त त मैले मैले के के अरे अरे त्यो त्यो गरेको गरेको थिइनँ थिइनँ अब अब के के अरे अरे एक्सपेक्ट एक्सपेक्ट गरेको गरेको थिइनँ थिइनँ कि कि तर तर साँच्ची साँच्ची भनेको भनेको मैले मैले एक्सपेक्टेसन एक्सपेक्टेसन 100 100 राखेको राखेको थिएँ थिएँ भने भने क्या क्या ब्रो? ब्रो? यो यो के के अरे अरे म म उता उता गएको गएको चाहिँ चाहिँ ब्रो ब्रो 2% 2% खालि खालि थियो थियो क्या क्या ब्रो? ब्रो? बस बस अब अब त त म म क्लब क्लब गयो गयो भने भने खालि खालि के के अरे अरे युएसको युएसको जान्छु जान्छु हो हो ब्रो, ब्रो, अन्त त्यही हो ब्रो ब्रो। अन्त ब्रो अन्त म चाहिँ थाइल्यान्डको जान्छु, क्लब अन्त क्लबिङ इन्डिया भन्दाखेरि कि इन्डियामा क्लब गयो गयो भने भने चाहिँ चाहिँ गोवाको गोवाको टिटोजमा टिटोजमा जान्छु जान्छु ब्रो। ब्रो। त्यही ब्रो, म नि थाइल्यान्ड हो त्यहाँबाट। मलाई चाहिँ यो सिलगढी होइन त्यो कुनि कहाँ कलकत्ताहरूको क्लब जानु भन्दा बेटर चाहिँ त्यो क्लब जाने पैसा थुपारेर चाहिँ ब्रो गोवा जान्छु क्या म खट्टु खानु मात्रै। अनि ब्रो गोवा त गोवै हो नि ब्रो, खट्टु खाने खालि किन ब्रो? गोवाको बिच इन्जोय गर्नु नि होइन ब्रो? अब्भियसली नि ब्रो किन गोवाको बिचमा किन गएर ब्रो गोवा चट्टै गएपछि खुसी त त ब्रो ब्रो के के अरे अरे क्लबहरू क्लबहरू पनि पनि किन किन जानु जानु ब्रो? ब्रो डाइरेक्ट डाइरेक्ट के के अरे अरे यो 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 अब अब जस्तो जस्तो अहिले अहिले जनवरी जनवरी होइन होइन ब्रो, ब्रो, यो यो टाइम टाइम त त अहिले अहिले गोवामा गोवामा त्यो त्यो चल्दैछ चल्दैछ टेन टेन के के अरे अरे यो यो साइकेडेलिक साइकेडेलिक फेस्ट, फेस्ट, साइकेडेलिक साइकेडेलिक फेस्टमा फेस्टमा जानु जानु मजा मजा आउने आउने ब्रो। ब्रो। ढिक्चिक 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 ट्रान्स ट्रान्स फेस्ट फेस्ट हुन्छ हुन्छ नि नि ब्रो ब्रो हिप्पी हिप्पी हो हो क्या बुझे ब्रो? बुझे बुझे।